मुक्तक विधाको उत्थानको लागि गाउँ शहर अनि देश विदेश साहित्य जगतको गहकिलो प्रस्तुति कार्यक्रम मुक्तक परिवेश नरेन्द्र बोहराको साथमा। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। फूल जस्तै हाँसेका दन्त सधैँ हेर्न सकौँ, जुनसँगै लागेको नाता सधैँ कुर्न सकौँ। फूल जस्तै हाँसेका दन्त सधैँ हेर्न सकौँ, जुनसँगै लागेको नाता सधैँ कुर्न सकौँ। के थियो छोड्नै नसकिने त्यो मोह, तिमी खुसीले बाँचेको रात मर्न सकौँ, तिमी खुसीले बाँचेको रात मर्न सकौँ। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईँहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 6औं श्रृङ्खला विशेष रहनेछ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। त्यसै गरी यस कार्यक्रमको लिङ्क क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको फेसबुक पेजमा पनि सेयर हुने भएकोले सो फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा यो फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र उक्त पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका छन्। तीमध्ये कतिपय मुक्तक आज वाचन हुनेछन् भने समय अभावका कारण कतिपय मुक्तकहरू कार्यक्रमको आगामी श्रृङ्खलाको बसाइमा अवश्य वाचन गर्नेछु। तसर्थ आज कसको मुक्तक वाचन हुनेछन् कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने मुक्तक वाचनलाई नै अगाडि बढाउँ। आजको श्रृङ्खलाको बसाइमा कार्यक्रमको सुरुमा अतिथिको रूपमा आज मैले अमेरिकामा बस्दै आउनुभएका चिरपरिचित साहित्यकार किशन सिंह धामीको पहिलो मुक्तक वाचन गरेर आजको श्रृङ्खलाको बसाइ सुरुवात गरेँ। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा उहाँकै 4 मुक्तक वाचन गर्नेछु र अन्तिममा उहाँकै मुक्तक वाचन गरेर आजको श्रृङ्खलाबाट बिदा हुनेछु। जन्मस्थान दार्चुला जिल्लामा भए पनि हाल न्युयोर्क अमेरिका बस्दै आउनु भएको छ। प्रवासमा साहित्य गतिविधिका पृथक कार्यक्रम, सम्मेलन र कविगोष्ठी आयोजना निरन्तर गरिरहने साहित्यकार किशन सिंह धामी प्रवासमा होस् वा घरवासमा होस् साहित्यको लागि परिरहने एक असल व्यक्तित्व हुनुहुन्छ। साहित्य क्षेत्रमा विभिन्न विधामा कलम चलाउने किशन सिंह धामी कविता, संस्मरण, उपन्यास, काव्य सहित 8वटा कृति प्रकाशनमा ल्याइसकेका छन् भने त्रिभुवन विश्वविद्यालय मानविकी तथा समाजशास्त्र अन्तर्गत नेपाली केन्द्रीय विभाग एमएका छात्र नेत्रप्रसाद भुयालले किशन सिंह धामीको जीवनी, व्यक्तित्व र कृतित्व बारे शोधपत्र लेख्नु भएको छ। यी बाहेक देश तथा देश बाहिर थुप्रै पत्र पत्रिकाहरूमा थुप्रै लेख रचना प्रकाशित भएका छन्। अहिलेलाई उहाँकै मुक्तक वाचन गर्नतर्फ लाग्छु। हर बखत म तिम्रै नामले बोलिरहेछु, उठ्दा बस्दा बेसरी तिम्रै नामले बोलिरहेछु। हर बखत म तिम्रै नामले बोलिरहेछु, उठ्दा बस्दा बेसरी तिम्रै नामले बोलिरहेछु। तिमीले खोजेको आकार मैले भेटाउन सकिनँ, मृत्युको प्रतीक्षा गरी तिम्रै नामले बोलिरहेछु। मृत्युको प्रतीक्षा गरी तिम्रै नामले बोलिरहेछु।
जवानीको फुल न तेरो थियो न मेरो, रानी महलको मूल न तेरो थियो न मेरो। जवानीको फुल न तेरो थियो न मेरो, रानी महलको मूल न तेरो थियो न मेरो। तिम्रो र मेरो जीवन यात्रा आधा शताब्दी भयो, वक्त वक्तको भुल न तेरो थियो न मेरो। वक्त वक्तको भुल न तेरो थियो न मेरो। म दिनका दिन गाँस गनिरहेछु, म दिनका दिन बास भरिरहेछु। म दिनका दिन गाँस गनिरहेछु, म दिनका दिन बास भरिरहेछु। हिजो थिए भोलि हुन्छु वा हुँदिन, आउने दिनमा श्वास भरिरहेछु, आउने दिनमा श्वास भरिरहेछु। अन्तिम मुक्तक लिन्छु। स्वार्थी सङ्गतले तिमी हिँड्दा एक्लो पराई भए, आफ्नोले चिन्दै नचिन्दा एक्लो पराई भए। स्वार्थी सङ्गतले तिमी हिँड्दा एक्लो पराई भए, आफ्नोले चिन्दै नचिन्दा एक्लो पराई भए। तिम्रै हुँ भनी हर बखत भनिरहे, बुझाइरहे, मुस्कान भित्रैबाट खुसी छिन्दा एक्लो पराई भए। मुस्कान भित्रैबाट खुसी छिन्दा एक्लो पराई भए। आजको श्रृङ्खलाको बसाइमा विशेष अतिथिको रूपमा 4 मुक्तक वाचन गरिसकेको छु। अमेरिकामा बस्दै आउनुभएका चिरपरिचित साहित्यकार कृष्णसिंह धामीको। अब भने सामाजिक सञ्जाल मार्फत कार्यक्रममा मुक्तक पठाउने स्रष्टाहरूको मुक्तक वाचन गर्न चाहन्छु। आजको श्रृङ्खलाको बसाइमा कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने पहिलो स्रष्टा हुनुहुन्छ प्रकाश कुइकेल, बङ्गाली पाडा असम भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। भित्री मनमा छलछाम र कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु, घरमा भगवानको मूर्ति बनाएर के गर्नु। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ दिलीप अन्जान, पञ्चपुरी नगरपालिका सुर्खेतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सधैँभरि दुखी रहने दिल भएको छ, यादहरू बल्झिएर खिल भएको छ। सधैँभरि दुखी रहने दिल भएको छ, यादहरू बल्झिएर खिल भएको छ। भुल्न कहाँ सकियो र भुलि जानेलाई उसकै तस्बिर आँखामा झिलमिल भएको छ, उसकै तस्बिर आँखामा झिलमिल भएको छ। कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ बादल गुरुङ वियोगी, चिचला 1 बर्खे सङ्खुवासभाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पत्थर पगाल्न ठुलो मेहनत गर्ने तिमी नै हौ शिक्षक, थोपा बटुली शिक्षाको समुद्र भर्ने तिमी नै हौ शिक्षक। पत्थर पगाल्न ठुलो मेहनत गर्ने तिमी नै हौ शिक्षक, थोपा बटुली शिक्षाको समुद्र भर्ने तिमी नै हौ शिक्षक। मोमबत्ती जस्तै आफू जलेर अरूलाई उज्यालो दिन्छौ, अन्धकारमा ज्ञानको ज्योति छर्ने तिमी नै हौ शिक्षक, अन्धकारमा ज्ञानको ज्योति छर्ने तिमी नै हौ शिक्षक।
केही देखिएन प्रगति यथास्थानमा छन्, जति गरे नि क्षति यथास्थानमा छन्। केही देखिएन प्रगति यथास्थानमा छन्, जति गरे नि क्षति यथास्थानमा छन्। हात तान्नेहरू कहाँबाट कहाँ पुगिसके, खुट्टा तान्नेहरू जति यथास्थानमा छन्, खुट्टा तान्नेहरू जति यथास्थानमा छन्। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो प्रहर राई सोलुखुम्बुबाट। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ लक्ष्मी स्मृति विराटनगर 5बाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खाना पाउन्जेल मिलाउँछन् लोली यस्तै हो, हरेक पटक नै फेरिरहन्छन् बोली यस्तै हो। खाना पाउन्जेल मिलाउँछन् लोली यस्तै हो, हरेक पटक नै फेरिरहन्छन् बोली यस्तै हो। सपना देखाउँछन् आश गर्नुहोस् तर भर नपर्नुहोस्, जोसुकै आउन् यी नेताहरूको टोली यस्तै हो, जोसुकै आउन् यी नेताहरूको टोली यस्तै हो। भोको पेट पटुकी कस्दै आँसु काती भल हुँदा, हुर्काई बढाई पढाएकै थिए पाखुरीमा बल हुँदा। भोको पेट पटुकी कस्दै आँसु काती भल हुँदा, हुर्काई बढाई पढाएकै थिए पाखुरीमा बल हुँदा। बुढ्यौलीले जित्यो आज खाँचो पर्दा बैशाखीको, कुन सन्तानले बुझ्ला मर्म ममतामा छल हुँदा, कुन सन्तानले बुझ्ला मर्म ममतामा छल हुँदा। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो इन्दिरा ढकाल काठमाडौँ टोखाबाट। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ देवराज उपाध्याय जय पृथ्वी नगरपालिका 4 कोलाई बझाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सिसासरी फुट्यो मन सिउन गाह्रो भयो, पानी जस्तै आँसु धारा पिउन गाह्रो भयो। सिसासरी फुट्यो मन सिउन गाह्रो भयो, पानी जस्तै आँसु धारा पिउन गाह्रो भयो। तिमी बिना एक्लै जीवन बिताउँछु त भने, तर बिछोड पछिको जीवन जिउन गाह्रो भयो, तर बिछोड पछिको जीवन जिउन गाह्रो भयो। आउँछ बाढी चल्छ बतास कति दिनलाई टिक्छ, सधैँभरि यस्तै माया खास कति दिनलाई टिक्छ। आउँछ बाढी चल्छ बतास कति दिनलाई टिक्छ, सधैँभरि यस्तै माया खास कति दिनलाई टिक्छ। मलाई छोडी असारमा अन्तै घरबार जोडेकी छौ, हेर्छु म पनि असारे विकास कति दिनलाई टिक्छ, हेर्छु म पनि असारे विकास कति दिनलाई टिक्छ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउने स्रष्टा हुनुहुन्थ्यो राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीबाट। तपाईहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक प्रवेश। आज हामी 6औं श्रृङ्खलाको बसाइमा छौँ। तपाईहरूको साथमा छौँ म नरेन्द्र। यो कार्यक्रम हरेक हप्ताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। साथै यस च्यानलको फेसबुक पेजमा पनि यो कार्यक्रमलाई हामीले सेयर गर्ने गरेका छौँ। यो कार्यक्रममा तपाईहरूले प्रेषण गर्नुभएका मुक्तकहरू वाचन गर्ने गर्दछौँ, जसका लागि हामीले मङ्गलबारको दिउँसो फेसबुकमा स्ट्याटस राख्ने गर्छौँ। सोही स्ट्याटसमा कमेन्ट गरेका मुक्तकहरू प्लस इमेल ठेगानामा पठाएका मुक्तकहरूलाई हामीले कार्यक्रममा वाचन गर्ने गर्छौँ। अब भने मुक्तक वाचनलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गाह्रो हुन्छ जिन्दगी जिउन अनेकौं बाधा भएपछि, कतै भरि कतै यहाँ आधा भएपछि।
गाह्रो हुन्छ जिन्दगी जिउन अनेकौँ बाधा भएपछि, कतै भरि कतै यहाँ आधा भएपछि, मान्छेले नै मान्छेलाई हेप्छन् यहाँ हजुर, म जस्तो धेरै सिधो सादा भएपछि, म जस्तो धेरै सिधो सादा भएपछि। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो शिवराज बिनाडी, कैलाली जोशीपुर, हाल पाकिस्तान बार्डरबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ रामकुमार प्रधान, मकवानपुर थाहा नगरपालिकाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। लाचार जीवनलाई पनि सुन्दर बनाउन सकौँ प्रभु, दुःखको बीचमा सुखको उत्सव मनाउन सकौँ प्रभु। लाचार जीवनलाई पनि सुन्दर बनाउन सकौँ प्रभु, दुःखको बीचमा सुखको उत्सव मनाउन सकौँ प्रभु। नश्वर शरीरको आत्मामा पल पल परात्मा जगाई, जन जनको हृदयमा उपस्थिति जनाउन सकौँ प्रभु, जन जनको हृदयमा उपस्थिति जनाउन सकौँ प्रभु। धन छँदा छन् आफन्त सबै यहाँ हुँदा, हुँदैछ मानवताको अन्त सबै यहाँ हुँदा। धन छँदा छन् आफन्त सबै यहाँ हुँदा, हुँदैछ मानवताको अन्त सबै यहाँ हुँदा। रोग भोगले मर्दैछन् छैनन् बचाउने कोही, महामारीमा खै वैद्य सन्त सबै यहाँ हुँदा, महामारीमा खै वैद्य सन्त सबै यहाँ हुँदा। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो शम्भु प्रसाद बागले, सागर रामधुनी छ बकलौरी सुनसरीबाट। उहाँको मुक्तक वाचन गरे। तपाईहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज हामी 6औं श्रृङ्खलाको बसाइमा छौँ र तपाईँहरूको साथमा छु म नरेन्द्र। यतिखेर कार्यक्रममा अर्को मुक्तक लिन्छु। अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ बसन्त मोहन अधिकारी, भरतपुर 4 चितवनबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आज पार्टी र नेतादेखि भर हरायो, भ्रष्टाचारी देशद्रोहीको डर हरायो। आज पार्टी र नेतादेखि भर हरायो, भ्रष्टाचारी देशद्रोहीको डर हरायो। महल पजेरो डिनर डिस्को पाएर गाउँमा नेताहरूको झुपडी र घर हरायो, गाउँमा नेताको झुपडी र घर हरायो। कार्यक्रममा अर्को मुक्तक लिन्छु। अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ महेन्द्र शर्मा सल्यानी, खजुरा गाउँपालिका 3 बाँकेबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कसरी आउँ तिम्रो सामु कोड छैन मेरो, गल्ती भरि देखाउनलाई नोट छैन मेरो। कसरी आउँ तिम्रो सामु कोड छैन मेरो, गल्ती भरि देखाउनलाई नोट छैन मेरो। गरिबको छोरो काम गरी खान्छु हजुर, खेतबारीमा पैसा फल्ने बोट छैन मेरो, खेतबारीमा पैसा फल्ने बोट छैन मेरो। कोरोना आयो झन् चिन्ता लाग्छ आमा, पागल हुन्छ यो मन चिन्ता लाग्छ आमा। कोरोना आयो झन् चिन्ता लाग्छ आमा, पागल हुन्छ यो मन चिन्ता लाग्छ आमा। पैसा कमाउन बिरानो मुलुक खाडी गएर बितिसक्यो यो जीवन चिन्ता लाग्छ आमा, बितिसक्यो यो जीवन चिन्ता लाग्छ आमा। समय सान्दर्भिक यो मुक्तक पठाउनु भएको थियो प्रकाश महरा आकाश, सुर्नया 4 मल्लीचाडी बैतडीबाट। उहाँको मुक्तक वाचन गरे।
कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ प्रकाश पन्त, बागेश्वर गाउँपालिका 4 डडेलधुरा, हाल धनगढी कैलालीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सम्बन्ध त टुटिसक्यो पछि मात्रै तिमी आयौ, थिए खुसी लुटिसक्यो पछि मात्रै तिमी आयौ। सम्बन्ध त टुटिसक्यो पछि मात्रै तिमी आयौ, थिए खुसी लुटिसक्यो पछि मात्रै तिमी आयौ। आउने भए म बचाउन पहिल्यै आउनु पर्ने, बाँच्ने मुटु फुटिसक्यो पछि मात्रै तिमी आयौ। बाँच्ने मुटु फुटिसक्यो पछि मात्रै तिमी आयौ। तपाईहरू सुन्दै हुनुहुन्छ क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेश। आज हामी 6औं श्रृङ्खलाको बसाइमा छौँ। यतिखेर अर्को मुक्तक वाचन गर्छु। अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ दिल्ली प्रसाद खराल, घायल वीरेन्द्रनगर 1 चितवन, हाल युनाइटेड अरब इमिरेट्सबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मनभित्र अनेकौं रहर हजुर बोकेको छु, नयनभित्र सपनाको सहर हजुर बोकेको छु। मनभित्र अनेकौं रहर हजुर बोकेको छु, नयनभित्र सपनाको सहर हजुर बोकेको छु। लाचार झैँ यो जीवन जिउनु पर्यो भने पिउनलाई थोरै जहर हजुर बोकेको छु, पिउनलाई थोरै जहर हजुर बोकेको छु। कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेर अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ षष्टिका घिमिरे, अर्घाखाँची पाणिनी 5 मैदान अमजाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। दुःख सुख तिम्रै साथमा रमाउन मन छ, आओस् बाधा तिम्रै हात समाउन मन छ। दुःख सुख तिम्रै साथमा रमाउन मन छ, आओस् बाधा तिम्रै हात समाउन मन छ। एउटा आगो हुँदा अर्को पानी भएर हाम्रो सम्बन्ध युगौँ युग बचाउन मन छ, हाम्रो सम्बन्ध युगौँ युग बचाउन मन छ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। यो मुक्तक पठाउनु भएको छ कर्ण किरण बोहरा, सुदूरपश्चिम डोटी, हाल काठमाडौँबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सजिलो कहाँ छ र यात्रा दूर दूर पुग्नलाई, चाल्नै दिन्नन् पाइला पनि खुरुखुरु पुग्नलाई। सजिलो कहाँ छ र यात्रा दूर दूर पुग्नलाई, चाल्नै दिन्नन् पाइला पनि खुरुखुर पुग्नलाई। पुगेपछि तँलाई पनि छुट्याउला भन्थे आफ्नाले, कुन दिन आउला र आफ्नालाई भरपुर पुग्नलाई, कुन दिन आउला र आफ्नालाई भरपुर पुग्नलाई। कार्यक्रमको अन्तिममा सुदूरपश्चिम डोटीका मुक्तक सर्जक कर्ण किरण बोहराको निकै मर्मस्पर्शी मुक्तकको वाचन गरिसकेको छु। यस सँगसँगै आजलाई कार्यक्रम मुक्तक परिवेश 6औं श्रृङ्खला समाप्त भएको छ। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईहरूको मुक्तक हामीलाई पठाउनुहोला। तपाईहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै अहिले पनि इमेल आइडी टिप्न सक्नुहुनेछ। तपाईहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना रहेको छ creativearts353@gmail.com, creativearts353@gmail.com। यो इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्न सक्नुहुनेछ। र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पुर्याउँदै च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति विशेष आभार प्रकट गर्दै
विश्वभरिबाट हामीलाई सुनिरहनुभएका श्रोताहरू र साहित्यिक मन भएकाहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक परिवेश श्रृङ्खला 6बाट साहित्यकार किशन सिंह धामीको अन्तिम मुक्तक वाचन गर्दै बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलसँगै रहनुहोला। नमस्ते। तिमीले चाहेको आकार थिएन, तिमीले रोजेको इकार थिएन। तिमीले चाहेको आकार थिएन, तिमीले रोजेको इकार थिएन। मसँग तिम्रो खुसीको लागि जे थियो त्यो पनि बेकार थिएन, जे थियो त्यो पनि बेकार थिएन।